नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङबाट त्यसको पनि आज हामी आरसी पोर्सनको हामीले अघिल्लो भिडियोमा हामीले डब्ली रेनफोर्स्ड रेक्टेङ्गुलर बिमको बारेमा केही भिडियोहरू ल्याएका थियौँ भने आज हामी सिङ्गली रेनफोर्स्ड रेक्टेङ्गुलर बिमको बारेमा आज हामी केही भिडियो लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पर्न सक्नुहुन्छ। ल सुरु गरौँ है त। आजको प्रश्न हाम्रो 2069 रेगुलर ब्याकमा सोधिएको प्रश्न हो र यस्तै खाले प्रश्न भ्यालुसँग भ्यालु हल्का फरक भएर चाहिँ धेरै पटक इक्जाममा सोधिएको छ। त्यो हजुरले क्वेसन ब्याङ्क पल्टाएर हजुरले हेर्न सक्नुहुन्छ र प्रश्न यस प्रकारको रहेको छ। अ सिङ्गली रेनफोर्स्ड कङ्क्रिट बिम इज 300 mm वाइड। वाइड भनेपछि हाम्रो बी भन्छ, हामीले बीले डिनोट गर्छौँ हामीले वाइडलाई। यो बी दिएको हामीलाई कति दिएको भन्दाखेरि 300 mm दिएको छ एन्ड 450 mm डिप टु द सेन्टर अफ टेन्साइल रेनफोर्समेन्ट। भनेको तल भनेको टेन्साइल रेनफोर्समेन्ट हो, माथि भइहाल्यो नि कम्प्रेसन, तलकोले टेन्सन माथिकोले कम्प्रेसन। भनेको टेन्साइल रेनफोर्समेन्टको बिचसम्मको भाग भनेको कति कति दिएको छ डिस्टेन्स भन्दाखेरि 450 mm। यसलाई हामीले के भन्छौँ भन्दाखेरि यसलाई हामीले भन्छौँ इफेक्टिभ डेप्थ। बुझ्नुभयो? यदि क्वेसनले ओभरअल डेप्थ दिएको भए माथिदेखि तलसम्मको डेप्थ हुन्थ्यो भने बिच यसको सेन्टरसम्मको डेप्थ भनेको हाम्रो इफेक्टिभ डेप्थ हो। हामीलाई डेप्थ अथवा इफेक्टिभ डेप्थ पनि भन्न सक्छौँ। विच कन्सिस्ट अफ फोर बार अफ 16 mm। यो तलको चारवटा बार छ अरे, एउटा दुईवटा तिनवटा चारवटा, र प्रत्येक बारको डायमिटर चाहिँ कति छ भन्दाखेरि 16 mm छ अरे। इफ द पर्मिसेबल स्ट्रेस इन द कङ्क्रिट एन्ड स्टिल आर, भनेको पर्मिसेबल स्ट्रेस कङ्क्रिटको लागि 7 दिएको छ, स्टिलको लागि 230 दिएको छ। फाइन एमाउन्ट अफ रेसिस्टेन्स, भनेको यमआर निकाल्नु पऱ्यो हामीले, यमआर निकाल्नु पऱ्यो, र जहाँ चाहिँ हाम्रो टेक यम इज इक्वल टु 13.33 भनेको यमको भ्यालु निकाल्नु पऱ्यो। भने क्वेसनले दिएको छ यो हाम्रो लाइफ, यो हाम्रो सेक्सनल भ्यू हो अथवा सेक्सनल, यो हाम्रो सेक्सनल भ्यू हो भने यो हाम्रो स्ट्रेस डायग्राम हो। जी बिचमा हाम्रो के हुन्छ न्युट्रल एक्सिस हुन्छ, बिचमा हाम्रो न्युट्रल एक्सिस आयो। अब यो भनेको ट्रेङ्गल, ट्रेङ्गलको सिजी भनेको एक्स बाई थ्रीमा हुन्छ। माथिदेखि न्युट्रल एक्सिससम्मको डेप्थ भनेको यक्स हो। जी यहाँदेखि यहाँसम्म डी छ भने, योदेखि यहाँ यक्स छ भने यो भनेको डी माइनस एक्स यहाँ आउने भयो। यक्स माइनस थ्री छ भने, यहाँदेखि यहाँ डी छ भने यो भनेको डी माइनस एक्स बाई थ्री भयो। डी माइनस एक्स बाई थ्रीले हामीले अथवा जेट पनि भन्ने गर्छौँ। बुझ्नुभयो? यसलाई हामीले लिभर आर्म पनि भन्ने गर्छौँ। जेट अथवा डी माइनस एक्स बाई थ्री एउटै हो कुरा चाहिँ। तलकोलाई सिग्मा एसटी बाई एम, माथिकोलाई सिग्मा सिबिसी हो। अब क्वेसनले गिबनतिर जाउँ है त। क्वेसनले गिबन दिएको भनेको विथ दिएको छ हामीलाई, डेप्थ दिएको छ, एरिया अफ टेन्साइल स्टिलमा निकाले चारवटा भनेको छ, अनि 16 डायमिटर भनेको छ। भने 4 × 5/4 डी स्क्वायर, भनेको डी स्क्वायर भनेको डायमिटरको स्क्वायर, 16 दिएको छ, इजिकल टु समथिङ 804.25। यसलाई मैले टेन्टेटिभ्स के अरे नियरली इक्वल्स टु 85 के अरे 805 mm स्क्वायर लेखेँ। सिग्मा सिबिसी हामीलाई गिभन छ, सिग्मा एसटी हामीलाई गिभन छ, यम हामीलाई गिभन छ। हामीले निकाल्नु पर्ने भनेको मोमेन्ट अफ रेसिस्टेन्स हो। र वी नो ड्याट स्टेप्स वान, यो स्टेप्स वानको फर्मुला कसरी आयो भनेर हजुरलाई मैले, हजुरले मेरो अघिल्लो भिडियोहरू हजुरले हेर्न सक्नुहुन्छ। आरसिसीकै मेरो अघिल्लो भिडियोहरूमा मैले हालेको थियो यो स्टेप्स वाइज फर्मुला कसरी आयो त, यो फर्मुला आउनुको कारण के हो त, कसरी यो फर्मुला चाहिँ जेनेरेट भयो अथवा कसरी फर्मुला बन्यो, त्यसको बारेमा मैले पहिला नै आजभन्दा एक डेढ वर्ष अगाडि हालेको भिडियो छ। त्यो भिडियो हजुरले हेर्नुभयो भने यो फर्मुला कसरी आयो भनेर हजुरले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र हाम्रो स्टेप्स वान हुन्छ टु फाइन्ड न्युट्रल एक्सिस। न्युट्रल एक्सिस पनि हाम्रो के हो, क्रिटिकल पत्ता लगाउनु पऱ्यो। क्रिटिकल न्युट्रल एक्सिस भनेको एक्सी पत्ता लगाउनु पऱ्यो हामीले। यन ए भनेको न्युट्रल एक्सिस हो, क्रिटिकल यन ए टु फाइन्ड एन ए भन्यो भने यक्स हो, भने यन ए क्रिटिकल भन्यो भने एक्सी हो। जुन अहिले हामीले क्रिटिकल डेप्थ निकाल्न गइरहेका छौँ, क्रिटिकल न्युट्रल एक्सिस निकाल्न गइरहेको छौँ छौँ भनेपछि हाम्रो फर्मुला छ सिग्मा सिबिसी अपन सिग्मा एसटी बाई यम इजिकल टु सिएक्सी अपन डी माइनस एक्सी। सिग्मा सिबिसी हामीलाई गिभन छ, यम हामीलाई गिभन छ, सिग्मा एसटी हामीलाई गिभन छ, डी हामीलाई गिभन छ। जी सबै गिभन हुँदाखेरि हाम्रो एक्सी भ्यालु हामीले सजिलैसँग निकाल्न सक्छौँ। र मैले निकालिसकेको पनि छु 129.87, जुनलाई मैले नियरली इक्वल्स टु 130 mm लेखेँ, नियरली इक्वल्स टु गर्न पाइन्छ। अब स्टेप्स टू भनेको टु फाइन्ड न्युट्रल एक्सिस। अघि हाम्रो क्रिटिकल थियो भने अब हाम्रो क्रिटिकल होइन, अब हामीले यक्स मात्रै निकाल्नु पऱ्यो। अघि क्रिटिकल हुने बित्तिकै एक्सी थियो भने अब हाम्रो न्युट्रल एक्सिस भनेको हाम्रो यक्स मात्रै निकाल्नु पर्ने हुन्छ। र यक्स निकाल्ने फर्मुला हजुरलाई मैले त्यो भिडियोमा भनेको छु, मैले एउटा लिङ्क इन डिस्क्रिप्सन, हजुरले डिस्क्रिप्सनसँग त्यो अघिल्लो भिडियोको लिङ्क चाहिँ हजुरले डिस्क्रिप्सन के अरे कमेन्ट बक्समा हजुरले चेक गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा मैले पिन गरिदिनेछु भिडियोको लिङ्क चाहिँ, अघिल्लो भिडियोको लिङ्क चाहिँ। प्रत्येक
भिडियोमा मैले पिन गरिदिन्छु, डब्लु रेन्फोर्समेन्ट डब्लु रेन्फोर्समेन्टमा पनि मैले पिन गरिदिन्छु, यो सिङ्गली रेन्फोर्समेन्टमा पनि मैले पिन गरिदिन्छु भनेपछि टु फाइन एक्स हामीले यक्स निकाल्नु पऱ्यो. अब यक्स निकाल्ने फर्मुला भनेको बी इन्टु यक्स भनेको एरिया, यक्स बाई टू भनेको बिचसम्मको डिस्टेन्स इजिकल टु एमए एससी डी माइनस एक्स भनेको हाम्रो यो फर्मुला हो, न्यूटल एक्सिस निकाल्ने फर्मुला. अब ब्रेथ हामीलाई गिभन छ, यक्स हामीलाई गिभन छैन भनेपछि ब्रेथ भनेको 300 इन्टु यक्स स्क्वायर बाई टू इजिकल टु यम हामीलाई गिभन छ, एएसटी हामीलाई गिभन छ, डी हामीलाई गिभन छ, यक्स हामीलाई गिभन छैन. भनेपछि यति कुरा सल्भ गर्दाखेरि हामीलाई यक्स भ्यालु सजिलोसँग आउँछ. अब कसरी आउँछ भन्दाखेरि यहाँहरू हेर्नु हजुरले, ई सबै हामीलाई गिभन छ, यो बी हो, यक्स इन्टु यक्स यक्स स्क्वायर बाई टू, यम ए अनि के यम ए यो यो यम यो एएसटी अनि यो डी अनि यो यक्स. भनेपछि यहाँबाट सल्भ गर्ने क्रममा मेरो के आयो, यक्स भनेको 147.19 आयो. हजुरले 147.19 148 नियरली इक्वल्स टु 148 गरेर नि गर्न पाउनुहुन्छ, 150 राख्नु पाइयो केही फरक पर्दैन, 148 राख्नुभयो भने फरक एन्सर आउँछ, थोरै फरक आउँछ, त्यति धेरै फरक पनि आउँदैन, हल्का स्लाइटली फरक आउँछ, केही फरक पर्दैन. सल्भिङ वी गेट, अब हामीले सल्भ गर्ने क्रममा हाम्रो के भन्दाखेरि यक्स इज ग्रेटर देन एक्सी, हाम्रो यक्सको भ्यालु 150 आयो, अघि हामीले निकालेको एक्सीको भ्यालु कति आयो 130 आयो, अघि हामीले निकालेको एक्सीको भ्यालु 130 आयो, यहाँ अहिले हामीले निकालेको एक्सको भ्यालु कति आयो 150 आयो. भनेपछि इफ यक्स इज ग्रेटर देन एक्सी त्यो बेला हाम्रो गिभन सेक्सन के हुन्छ, ओभर रेनफोर्स्ड हुन्छ. अब ओभर रेनफोर्स्ड भएको बेलामा हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने फर्मुला फरक छ, अन्डर रेनफोर्स्ड भएको बेलामा हाम्रो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने फर्मुला फरक छ. अब इफ द सेक्सन इज अन्डर रेनफोर्स, अहिले त हाम्रो ओभर रेनफोर्स भयो, अन्डर रेनफोर्स भएको बेलामा हाम्रो फर्मुला के हुन्थ्यो भन्दाखेरि यम आर इजिकल टु टी इन्टु जेट हुन्थ्यो, टी भनेको एएसटी इन्टु सिग्मा एसटी, जेट भनेको डी माइनस एक्स बाई थ्री हुन्थ्यो. अहिले हाम्रो ओभर रेन्फोर्स भयो, त्यही भएर सी इन्टु जेट भयो, सी भनेको बिएक्स भनेको बी इन्टु यक्स इन्टु सिग्मा सिबिसी बाई टू, अनि जेट भनेको डी माइनस एक्स बाई थ्री गरेर हाम्रो के भयो ओभर रेन्फोर्स भनेको फर्मुला आयो. भनेपछि यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ सी इन्टु जेट बिएक्स सिग्मा सिबिसी बाई टू डी माइनस एक्स बाई थ्री, बीको भ्यालु हामीलाई नन छ, एक्सको भ्यालु हामीले 150 निकालिसकेका छौँ, सिग्मा सिबिसी भ्यालु हामीलाई गिभन छ, अनि टू हामीले भइहाल्यो, डी हामीलाई गिभन छ, यक्स हामीले 150 निकालेका थियौँ, थ्री यसलाई सल्भ गर्ने क्रममा यो आयो न्युटन एमएममा आयो, यसलाई मैले फेरि के अरे डिभाइड बाई 10^6 गरेँ भने पनि के हुन्छ किलो न्युटन मिटरमा मेरो के आयो मोमेन्ट अफ रेसिस्टेन्सको भ्यालु आयो. बुझ्नुभयो, यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सक्यो, नेक्स्ट टाइप्सको न्युमेरिकल लिएर हामी छिटै नै उपस्थित हुनेछौँ. त्यो दिनजेलसम्मलाई गुड बाई, टेक केयर. भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर पनि गरिदिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब त झन् बिर्सिनै भएन.